रावल र रा शेरबहादुर देउबाको विवाद विभिन्न चरणहरू हुँदै तत्तर मसम्म पुगेको छ सिलसिला र पृष्ठभूमि अनि आजको सवाल जवाफको पूर्ण पाठ प्रस्तुत गरेका छौँ अन्त्यसम्म साथ दिनुहोला एमसिसी अनुमोदनमा ढिलाइ भएकाले देशमा पैसाको अभाव भएको विकासका कामहरू रोकिएको गरिबी बढेको जस्ता त्रास देखाएर एमसिसी अनुमोदनको रटान लगाउँदै आइरहेका प्रधानमन्त्री शेरबहादुर देउबाले फेरि नयाँ मसला दिन थालेका छन् एमसिसी अनुमोदन गर्नु परे पनि व्याख्यात्मक घोषणाले एमाले र काेसले भने जस्तो हुबहु अनुमोदन गर्नु नपरेको र सत्ता जोगिएको भन्दै माओवादी र एकीकृत समाजवादीले खुसी व्यक्त गरेका थिए भने आफ्नै प्रतिष्ठासँग जोडिएको एमसिसी अनुमोदन गराउन सकिएकोमा शेरबहादुर देवालले खुसी व्यक्त गरेका छन् उता एमाले आफ्नै एजेन्डा पूरा भएको प्रति खुसी व्यक्त गरेको थियो देशको विकास गर्न आफ्ना स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्नुपर्ने आवश्यकतालाई छायामा पार्दै जस्तो सुकै शर्तहरू भए पनि विदेशी अनुदान लिनु फाइदाजनक हुने भनेर काङ्ग्रेसका अधिकांश नेताहरूले बोल्दै आइरहेका छन् र एमाले यसको समर्थन गर्दै आइरहेको थियो अन्तत माओवादी लगायतका खेमाले पनि उनीहरूकै पछाडि लागेर समर्थन गरेका थिए अहिले देशमा चरम आर्थिक संकट बढेको छ अब कुन देशसँग कस्तो सम्झौता गरिने हो त्रास बढेको विज्ञहरू बताउँछन् देशका पूर्व उप प्रधानमन्त्री र बालबाला प्रधानमन्त्रीको दोहोरो झडपूर्ण अभिव्यक्तिको सिलसिला हेरौँ म होइन तिमी चाहिँ बौलाएका रहेछौ पूर्व उप प्रधानमन्त्री र बहालबाला प्रधानमन्त्रीको सवाल जवाफले नेपालको राजनीति फेरि पनि तरङ्गित भएको छ यस अगाडि आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलले गरेको महाकाली सम्झौता र एमसीसी सम्झौताको विरोध गरेको घटनालाई पार्टीको नीति विपरीतको अराजक हरकत भनेर आक्रोश पोखेका थिए त्यस यता एमाले नेताहरूले भीम रावलको खेदो खनिरहेका छन् काण्ड सेलाउन नपाउँदै काङ्ग्रेस समेत भीम रावल विरुद्ध खनिदै बौला उपमाले आक्रोश पोख्न सडकमा उत्रिएको छ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले भीम रावललाई बौलाहाको उपमा दिँदै उनीमाथि लगाएको बुद्धागत आरोप र बुद्धागत जवाफ दिँदै दे, शेरबहादुर देउबालाई पागल र अपवित्र नियतको राष्ट्रघाती दुष्टको संज्ञा दिएपछि नेपालको राजनीति थप तरङ्गित बनेको छ यस घटनाको पृष्ठभूमिसहित सारा फेरिस्त प्रस्तुत गरिएको छ अन्त्यसम्म साथ दिनुहोला भीम रावल त्यस्ता नेता हुन् जो सबैभन्दा धेरै आफ्नै पार्टी नेकपा एमालेको निशानामा पर्दै आइरहेका छन् भने विपक्षी पार्टी नेपाली काङ्ग्रेसको पनि उत्तिकै घेराबन्दी भइरहेको छ यस यथार्थको मुख्य कारण खोज्न विक्रम सम्ब दुई साल र दुई साल फर्कनु पर्ने हुन्छ विक्रम सम्बत दुई हजार अडचालिस सालमा गिर्जाप्रसाद कोइरालाको नेपाली काङ्ग्रेस सरकारले टनकपुर सम्झौता गरेर इन्डियाले अतिक्रमण गरेको नेपाली भूभाग र एकलौटी पानी कब्जा गरेको अपराधलाई वैधानिकता दिने सहमति गरेको थियो त्यसबेला नेकपा एमाले पार्टीका महासचिव मदन भण्डारी थिए उनी रहन्जेल राष्ट्रघाती सम्झौता पारित हुन नसक्ने भन्दै उनले अडान राखिरहे त्यसपछि मदन भण्डारीको हत्या गरियो र मार्ग प्रशस्त गरियो महाकाली सन्धि अनुमोदनका लागि मदन भण्डारीको हत्या गरेपछि मार्ग प्रशस्त भएको महसुस गर्दै विक्रम सम्बत दुई हजार बाहन्न सालमा प्रधानमन्त्री शेरबहादुर देउबाले महाकाली सन्धिको समझदारी पत्रमा हस्ताक्षर गरे त्यसपछि यो प्रक्रिया लगातार अगाडि बढ्यो विभिन्न षड्यन्त्रहरूका बीच महाकाली सन्धि गरेर महाकाली नदीको आधा हिस्सा सहित आसपासका हजारौँ हेक्टर भूभागमा इन्डियाको अतिक्रमणलाई अनुमोदन गरिएको थियो जलस्रोत र ऊर्जा मन्त्रालयको नेतृत्वमा सत्ता साझेदार पार्टी राप्रपा थियो संसदको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निर्णायक शक्ति थियो तर प्रतिपक्ष नेकपा एमाले उक्त महाकाली सम्झौतालाई संसदबाट अनुमोदन गराउन राप्रपा र रा काङ्ग्रेसको पछि लागेर सदनमा मतदान गरेको थियो र फलस्वरूप नेपालको सर्वाधिकार रहेको महाकाली नदी र त्यस आसपासका सयौँ वर्ग किलोमिटर नेपाली भूभाग र रा लिम्पियादुरा क्षेत्रमा इन्डियन अतिक्रमणलाई अनुमोदन गराउने काम भएको थियो इन्डियाले अहिले वार्षिक खरबौँ मूल्यको बिजुली र पानी एकलौटी उपभोग गरिरहेको छ नेपाल टुलु हेरिरहेको छ पछिल्लो समय एमसिसी अनुमोदन गराउन काङ्ग्रेसको सरकार हुँदा एमाले सघाउने र एमालेको सरकार हुँदा काङ्ग्रेसले सघाउने हुँदै गर्दा केपी ओलीको दोस्रो प्रधानमन्त्री कालमा एमसिसीलाई सदनमा दर्ता गराइएको थियो अन्तत दलगत माग राख्दै छ महिनादेखि संसद अवरोध गर्दै आइरहेको नेकपा एमाले संसदबाट एमसिसी अनुमोदनका लागि सहयोगी भूमिका निर्वाह गरिदियो र आफ्नै एजेन्डा पारित भएको भन्दै खुसी गर्यो माथि उल्लेखित सन्धिहरू राष्ट्रघाती रहेको र रा विदेशीको चाकरी गरेर रा राजनीति गर्न उद्धत देशद्रोहीहरूको घिनलाग्दो हरकत भन्दै आलोचना गर्दै आइरहेका डाक्टर भीम रावल आफ्नै पार्टी र विपक्षी पार्टी नेपाली काङ्ग्रेसको बेला संयुक्त घेराबन्दीमा परेका छन् यहीँबाट पछिल्लो घटनाको यथार्थ परिघटना सुरु हुन्छ प्रधानमन्त्री शेरबहादुर देउबा आज फागुन तिस गते सोमबार नुवाकोटको किसपाङ गाउँपालिकाको भवन उद्घाटन गर्न पुगेका थिए अमेरिकी परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदन गराएर आफ्नो जीवनको मुख्य काम सम्पन्न गरेको भन्दै शेरबहादुर देउबाले खुशी व्यक्त गरे र उनले अब नेपालीहरूको दुःखका दिन सकिएको भनेर उद्घोष गरिदिए तर भीम रावलले एमसिसीको विरोध गरेको प्रति शेरबहादुर देउबाले सुरुदेखि नै आक्रोश पोखेका थिए एमाले भीम रावलले आफै मन्त्री परिषदमा रहँदा त्यो परियोजना पास गरेको तर आफ्नै पार्टीले संसदमा दर्ता गराएको सम्झौता अनुमोदन गरिएको विषयमा अहिले आएर किन विरोध गरेको शेरबहादुर देवालले आक्रोश पोखेका थिए देउबाले थप भने आफै मन्त्री भएका बेला मन्त्री परिषदबाट पास गरेका भीम रावलले त्यस बेला किन विरोध नगरेको त्यस बेला राजिनामा नदिएर के हेरेर बसेको शेरबहादुर देवालले आक्रोश पोख्दै भने आफू एमालेको नेता र मन्त्री हुँदा आफैले मन्त्री परिषदबाट पारित गर्ने अनि अहिले विरोध गर्ने विरोध गर्ने भए त्यसै बेला मन्त्रीबाट राजीनामा दिएर बाहिर आउनुपर्थ्यो प्रधानमन्त्री शेरबहादुर देवालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा दर्ता गराएको प्रस्तावलाई आफूले सघाएर पारित गराएको प्रष्ट रूपमा व्यक्त गरे भीम रावल मन्त्री हुँदा एमसिसीको प्रक्रिया अगाडि बढाएको भनेर पटक पटक शेरबहादुर देवालले जिकिर गरे शेरबहादुर देववाले कार्यक्रममा सम्बोधन गर्ने क्रममा एमसिसीको बारेमा जवाफ दिनै पर्ने भयो भन्दै पूर्व मन्त्री एवं एमाले नेता भीम रावल प्रति आक्रोश पोखेका थिए भीम रावलले स्पष्टीकरण दिएका छन् उनले जसरी दिएका छन् जस्ताको तस्तै हेरौं प्रम शेरबहादुर देउबाले भीम रावल रक्षा मन्त्री भएका बेला एमसीसी सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा ल्याएको अहिले विरोध गरेर दुई जिब्रे कुरा गर्ने त्यस बेला राजीनामा किन नगरेको त्यस बेला दिमाग खुस्किएको थियो भनी नुवाकोटमा गएर भन्नुभएछ म केपी ओलीजीको पहिलो पटक प्रधानमन्त्री भएको बेला उपप्रधान तथा रक्षा मन्त्री भएको थिए तर ओलीको दोस्रो पटकको प्रधानमन्त्री कालमा एमसिसी सम्झौता सदनमा दर्ता गराइएको थियो त्यस बेला म मन्त्री परिषदमा थिइनँ यसकारण मन्त्री परिषदको बैठकमा मैले सहमति जनाएको भन्ने कुरै हुँदैन यस्तो सार्वजनिक तथ्यको जानकारीसम्म नराखी झुटो बोल्ने शेरबहादुर देउबाको या त आफ्नै दिमाग खुस्किएर होस हराएको हुनुपर्छ या त जनतामा भ्रम छरेर देशहित विरुद्धको कृत्य छोप्ने कुत्सित चाल हुनुपर्छ भीम रावलले संविधान देश र जनता सामु रा। राष्ट्रियता स्वाधीनता र राष्ट्र हितको पक्षमा कसैको डर नमानी काम गर्ने शपथ खाएको विपरीत एमसिसी सम्झौताका राष्ट्रघाती प्रावधानहरू मिचेर जन आवाजमाथि दमन गरेर बाह्य शक्तिबाट प्रभावित भएर विदेशी शक्तिलाई रिझाउन हो हल्लाको बिचमा एमसिसी सम्झौता अनुमोदन गराउने महाकाली र रा कर्णालीमा राष्ट्रघात गर्न न आरोप लगाउनुको कुनै पनि तुष नरहेको स्पष्ट रूपमा व्यक्त गरेका छन् उनले देशको प्रधानमन्त्रीले व्यक्त गरेका यी शब्दहरूलाई तुच्छ शब्द भन्दै आलोचना गर्दै लोकतन्त्रमा ताज्य भएकोतर्फ आकर्षण समेत गराएका छन् सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ त्यहाँका स्थानीय जनता दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन सहमुख महोदय त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पऱ्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जाबोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फै भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भू संरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो त्यो बेला पनि भारतले एकतर्फी ढङ्ग एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो त्यसको विरोध भएपछि त्यो रोकियो तर अहिले बङ्गा भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले दस गजाभन्दा यतै आफ्नो खेत आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा त्यहाँ आफ्नो पर्खाल लगाउनु खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरी गरिसकेका छौँ तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गालगरमा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो सम्मान्य सभामुख महोदय म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ जानकारी गराउनुपर्छ के हुँदैछ दार्चुला जिल्ला यस्तो जिल्ला हो सामान्य सभामुख हुँदै हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेक कालापानी लिम्पियाधुरामा अतिक्रमण गरिएको छ हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो लोक हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा बनेर प्रचलित छ हामीले त्यो नक्सा जारी गऱ्यौँ तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो कहाँ वार्ता भयो के कुरा भयो आजसम्म कुनै जानकारी गराइएको छैन